प्रस्तुतिमा आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसको चर्चा अहिले चिया पसलदेखि ठूला कर्पोरेट अफिसहरूसम्म जताततै सुन्न पाइन्छ। हो, हामी नेपाली शेयर बजारको कुरा गर्दैछौँ। हेर्नुस्, शेयर बजार अब कुनै सीमित विज्ञहरूको मात्र कुरा रहेन। यो त अहिले हरेक घर आँगन हो गफगाफको हिस्सा नै बनिसकेको छ। एकातिर यसले हामी धेरैलाई आर्थिक स्वतन्त्रताको मिठो सपना देखाएको छ, तर अर्कोतिर नि यसभित्र नदेखिने अनेकौं चुनौतीहरू पनि लुकेर बसेका छन्। आज हामी यही पुरै परिदृश्यलाई एकदमै नजिकबाट र सरल भाषामा खोज्ने प्रयास गर्दैछौँ। पछिल्लो समय याद गर्नुभएको छ, हजारौंको संख्यामा हाम्रा युवाहरू शेयर बजारतिर एकदमै धेरै आकर्षित भइरहेका छन्। आखिर किन त? यो पक्कै पनि एउटा चासोको विषय हो। खासमा यसको मुख्य कारण भनेकै सम्भावित उच्च प्रतिफल हो। आजको पुस्ता आफ्नो दुःखको कमाइलाई ब्याङ्कमा मात्र थन्काएर राख्न चाहँदैन। पैसाले पैसा कमाओस्, पुँजी चलायमान होस् भन्ने चाहना सबैमा छ। र राम्रो प्रतिफल पाइने यो सम्भावनाले गर्दा नै बजारमा नयाँ र ऊर्जावान लगानीकर्ताहरूको एउटा ठूलो लहर नै आइरहेको छ। साँच्चै भन्ने हो भने एउटा यस्तो उत्साहजनक समय हो जहाँ मानिसहरूले परम्परागत बचतको सोचबाट माथि उठेर लगानीका नयाँ बाटाहरू खोजिरहेका छन्। तर अब प्रश्न आउँछ, यी सबै ठूला ठूला आर्थिक गतिविधिहरू खासमा कहाँ भइरहेका छन् त? यसको केन्द्रबिन्दु हो नेप्से, अर्थात् नेपाल स्टक एक्सचेन्ज। यसलाई हाम्रो देशको दैनिक आर्थिक कारोबारको मुटु नै मान्दा पनि फरक पर्दैन। नेप्से नेपालको एकमात्र आधिकारिक शेयर बजार हो। यो त्यही मञ्च हो जहाँ देशभर छरिएर रहेको सानो सानो पुँजी एकै ठाउँमा जम्मा हुन्छ र हरेक दिन हजारौं लगानीकर्ताहरू जोडिएर शेयरको खरिद बिक्री गर्छन्। यसले सर्वसाधारणको सानो बचतलाई देशका ठूला ठूला आयोजनाहरूसँग जोड्ने एउटा एकदमै बलियो पुलको काम गरिरहेको हुन्छ। अनि नेप्सेभित्र आखिर कारोबार चाहिँ के को हुन्छ त? धेरैलाई लाग्न सक्छ यो केवल रातो र हरियो अङ्कहरूको मात्र खेल हो, तर बिल्कुलै होइन। बजारमा हामीले प्रत्यक्ष देखेका र भोगेका विभिन्न क्षेत्रहरू सूचीकृत छन्। जस्तै हामीले दिनदिनै कारोबार गर्ने ब्याङ्कहरू, हाम्रो सुरक्षा गर्ने बीमा कम्पनीहरू, हाम्रा घरमा बत्ती बाल्ने जलविद्युत आयोजनाहरू अनि हामीले प्रयोग गर्ने सामान बनाउने उत्पादनमूलक उद्योगहरू। शेयर बजारमा लगानी गर्नु भनेको नि यिनै ठूला र महत्त्वपूर्ण उद्योगहरूको सानो हिस्साको मालिक बन्नु हो। एउटै क्षेत्रमा मात्र भर नपरी देशको समग्र अर्थतन्त्रका विभिन्न पाटाहरूमा आफ्नो पैसा लगाउने यो कस्तो गजबको अवसर हो, होइन त? अब उच्च प्रतिफल र देशका ठूला उद्योगहरूको कुरा सुन्दा सबै कुरा एकदमै पर्फेक्ट र उत्साहजनक मात्र लाग्न सक्छ। यहाँ त पैसा हालेपछि नाफा मात्रै हुन्छ जस्तो पनि लाग्न सक्छ। तर पक्नुस् है, यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। के शेयर बजार पूर्ण रूपमा जोखिम रहित छ त? यसको सिधा जवाफ हो, बिल्कुलै छैन। हेर्नुस्, सम्भावित लाभको पछाडि जहिले पनि एउटा न एउटा जोखिम लुकेर बसेकै हुन्छ। बजारमा जति धेरै प्रतिफलको आशा हुन्छ नि, त्यति नै धेरै आफ्नो पुँजी गुम्न सक्ने खतरा पनि सँगसँगै हिँडिरहेको हुन्छ। यो तितो सत्यलाई स्वीकार नगरी बजारमा पस्नु भनेको त पुरै आँखा चिम्लेर बाटो काट्नु जस्तै खतरनाक हुन सक्छ। त्यसो भए ती जोखिमहरू आउँछन् कहाँबाट त? शेयर बजारलाई एउटा खुल्ला आकाश जस्तै मानौँ, जहाँ मौसम कस्तो छ भन्ने कुराले यात्रा कत्तिको सहज हुन्छ भन्ने तय गर्छ। बजारको आन्तरिक उतारचढाव त छँदैछ, तर ब्याङ्कहरूको ब्याज दर र सरकारी नीतिहरू जस्ता बाह्य तत्त्वहरूले पनि शेयरको मूल्यलाई एकदमै गहिरो असर पारिरहेका हुन्छन्। एउटा सानो उदाहरण हेरौँ। यदि ब्याङ्कहरूले पैसा जम्मा गर्दा धेरै ब्याज दिन थाले भने धेरै मानिसले शेयर बजारबाट पैसा झिकेर ब्याङ्कमै राख्न थाल्छन्। अनि के हुन्छ? शेयरको मूल्य घट्न थाल्छ। त्यस्तै सरकारले ल्याउने एउटा नयाँ नियमले कुनै पनि कम्पनीको नाफालाई रातारात उल्ट्याइदिन सक्छ। त्यसैले लगानी गर्नु अघि यो बजारको मौसम बुझ्नु एकदमै जरुरी हुन्छ। यति कुरा बुझिसकेपछि यदि साँच्चै बजारमा पाइला टेक्ने नै हो भने सुरुवात कसरी गर्ने त? यसका लागि दुईवटा एकदमै सामान्य प्राविधिक चरणहरू पार गर्नुपर्छ। सुन्दा अलि गाह्रो लागे पनि यो एकदमै सजिलो छ है। पहिलो काम भनेको डिम्याट खाता खोल्ने। जसरी हामी आफ्नो नगद पैसा सुरक्षित राख्न ब्याङ्कमा खाता खोल्छौँ नि, ठ्याक्कै त्यसै गरी आफूले किनेको शेयर सुरक्षित राख्न खोलिने खाता नै डिम्याट खाता हो। अनि दोस्रो चरण हो सिडिएससी मार्फत आफ्नो शेयरको व्यवस्थापन गर्ने। सिडिएससी भनेको एउटा यस्तो सुरक्षित डिजिटल भण्डार हो जसले कसको नाममा कति शेयर छ भनेर पुरै हिसाब किताब राख्छ। आजको डिजिटल युगमा यी दुई कुरा बिना शेयर बजारको यात्रा सुरु गर्न असम्भव नै छ। ल, खाता पनि तयार भयो। अब बजारमा छिर्ने मुख्य दुईवटा ढोकाहरू छन्। पहिलो ढोका हो आइपिओ, अर्थात् प्राथमिक बजारमा आवेदन दिने। यो भनेको कुनै पनि कम्पनीले पहिलो पटक सर्वसाधारणलाई शेयर बाँड्ने प्रक्रिया हो। यसलाई सिधै किसानको खेतबाट ताजा तरकारी किने जस्तै मान्न सकिन्छ, जहाँ मूल्य सामान्यतया तोकिएको हुन्छ र अलि सस्तो पनि पर्छ। अनि अर्को ढोका भनेको चाहिँ द्वितीयक बजारमा कारोबार गर्ने।
यो भनेको बजारमा पहिल्यै आइसकेका सेयरहरू अरू लगानीकर्ताहरूसँग खरिद बिक्री गर्नु हो। यहाँ चाहिँ सेयरको मूल्य बजारको माग र आपूर्तिको आधारमा हरेक सेकेन्ड तलमाथि भइरहेको हुन्छ। एउटा स्मार्ट लगानीकर्ताले यी दुवै तरिकाको सही तालमेल मिलाएर आफ्नो पोर्टफोलियो बनाउन सक्छन्। बजारको एउटा अत्यन्तै शक्तिशाली यथार्थ छ जुन हामीले कहिल्यै भुल्नु हुँदैन। शेयर बजार धैर्य र ज्ञानको खेल हो। सफल लगानीको मूल मन्त्र नै यही हो। हेर्नुहोस्, शेयर बजारमा आएर रातारात करोडपति बनिन्छ भन्ने भ्रामक सोच धेरैमा हुन सक्छ, तर वास्तविकता त्योभन्दा धेरै फरक छ। बजारमा जतिसुकै उतार चढाव आए पनि सही ज्ञान, कम्पनीको सूक्ष्म विश्लेषण र लामो समयसम्म पर्खन सक्ने धैर्यता नभएसम्म यहाँ दिगो सफलता पाउन निकै गाह्रो छ। एउटा सानो बिरुवा रोपेर भोलिपल्टै फलको आशा गर्नु जति मूर्खता हो नि, शेयर बजारमा बिना अध्ययन र धैर्यता छिटो धनी बन्ने सपना देख्नु पनि ठ्याक्कै त्यस्तै हो। बजारले सधैँ परिपक्व र दीर्घकालीन सोचलाई मात्रै पुरस्कृत गर्छ। आजको यो प्रस्तुतिको अन्त्यमा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ। हामीले शेयर बजारका अवसर, जोखिम र तरिकाहरू त राम्रोसँग बुझ्यौँ, तर एउटा कुरा सोच्नुहोस् त, के पैसा मात्र लगानी गरेर बजारमा जित हासिल गर्न सकिन्छ त? पक्कै पनि सकिँदैन। के धैर्य र निरन्तर सिकाइ नै बजारमा सफलताको लागि आवश्यक साँचो लगानी हो त? हो। तत्काल पाइने सानो र छिटो नाफाको पछि दौडिनुभन्दा दीर्घकालीन रणनीति बनाउनु, बजारको निरन्तर अध्ययन गर्नु र सही जानकारीको आधारमा निर्णय लिन सक्नु नै एउटा लगानीकर्ताको सबैभन्दा ठूलो पुँजी हो। आर्थिक सफलता कुनै संयोगले होइन, निरन्तरको सिकाइले मात्र प्राप्त हुन्छ। के हामी यो वास्तविक लगानी गर्न तयार छौँ? यही विचारणीय प्रश्नका साथ आजको यो विश्लेषणलाई हामी यही टुङ्ग्याउँछौँ। अर्थपूर्ण सिकाइको यो यात्रा सधैँ जारी रहोस्।